नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषी दिपा थापा। भैरहवाको नवनिर्मित गौतम बुद्ध विमानस्थलको यान्त्रिक परीक्षण हुने भनेर लामो चर्चाको विषय बन्यो। अन्ततः बहुप्रतीक्षित क्यालिब्रेसन फ्लाइटका लागि जहाज आज नेपाल आएको छ। भोलिदेखि 10 दिन हुने परीक्षण उडानले धेरै कुराको आधार तय गर्नेछ। आजको समाचारमा गौतम बुद्ध विमानस्थलमा हुने व्यावसायिक उडानको चर्चा गर्नेछौँ। त्यो बाहेक डोटी जिल्लाको सडकको अवस्था पनि देखाउनेछौँ। भने भारतमा कुवामा खसेर दर्जन बढी व्यक्तिको मृत्यु भएको घटना पनि हामीसँग छ। तर सुरुमा प्रमुख समाचार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षण उडान गर्ने जहाज भैरहवा आइपुग्यो। व्यावसायिक उडान भने जेठ 2 गतेदेखि हुने। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत बैतडीका 74 विद्यालय छनौट। भौतिक पूर्वाधार र शिक्षाको गुणस्तरमा वृद्धि हुने अपेक्षा। 2 हप्ता अघिको भारी हिमपात र वर्षाका कारण डोटीका बन्द भएका सडकहरू अझै खुलेनन्। भत्किएका सडक मर्मत नहुँदा समस्या। भारतको कुशीनगरमा इनारमा खसेर 13 जनाको मृत्यु। ब्राजिलमा आएको बाढीका कारण मृत्यु हुनेको सङ्ख्या 94 पुग्यो। हजारौं नागरिक प्रभावित। र ए डिभिजन लिग फुटबलमा आज एपीएफले मनाङलाई र एनआरटीले सङ्कटालाई हरायो। जितसँगै मनाङ दोस्रो र एनआरटी 5औं स्थानमा। समाचार अब विस्तारमा। रूपन्देहीको भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षण उडान गर्ने जहाज नेपाल आएको छ। एरोनटिकल रेडियो अफ थाइल्यान्ड एरोथाईको जहाज आज बङ्गलादेशको ढाका हुँदै काठमाडौँबाट भैरहवा आइपुगेको हो। यो जहाजले भोलि शुक्रबारदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइट अर्थात् परीक्षण उडान गर्नेछ। जहाजले 10 दिनसम्म विमानस्थलमा परीक्षण उडान गर्नेछ। परीक्षण उडानका क्रममा भैरहवामा हुने आन्तरिक उडान भने प्रभावित हुनेछ। बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म परीक्षण उडान हुने भएकाले त्यो समयमा आन्तरिक उडान ठप्प हुनेछन्। यसैबीच भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आगामी जेठ 2 गते बुद्ध पूर्णिमाका दिनदेखि व्यावसायिक उडान हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान गर्ने मिति आगामी बुद्ध पूर्णिमाको दिनलाई तोकेको हो। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीका अनुसार विमानस्थलको व्यावसायिक सञ्चालन गर्न एक समिति गठन गरिएको छ। निर्वाचन आयोगले स्थानीय तह प्रयोजनका लागि आजदेखि दल दर्ता सुरु गरेको छ। आगामी वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनका लागि आजदेखि फागुन 15 गतेसम्म दल दर्ता गर्न सकिने आयोगले जनाएको हो। आयोगमा 106 वटा दल दर्ता भएका छन्। दर्ता भएका दलहरूले फेरि निर्वाचनको लागि दर्ता गर्न आयोगले आह्वान गरेको छ। दल दर्ताको लागि निवेदन दिँदा राजनीतिक दलको सम्पूर्ण विवरण खुलाउनु पर्ने हुन्छ। आयोगमा दलले आर्थिक वर्ष 2077-78 को वार्षिक लेखा परीक्षण प्रतिवेदन अनिवार्य पेश गर्नुपर्नेछ। दोस्रो कार्यकालका लागि स्थानीय तहको निर्वाचनको तयारी तीव्र रूपमा अघि बढिरहेको छ। पहिलो कार्यकालमा तपाईको स्थानीय तहमा के कस्ता विकासका परिवर्तनहरू भए भनेर हामीले डोटीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। विकास उस्तै नै छ। अब हाम्रो डोटीको हकमा हेर्ने हो भने पहिलाकै स्वरूपमा विकास छ, उही विकास हो र त्यसलाई अलिकति परिमार्जित गर्न खोजेका हौँ र यसलाई विकास कसरी भन्नु र त्यति साह्रै विकासै भएको र कुनै कायापलट भएको जस्तो देखिँदैन। जुन विजय भएर आउनुभएको छ उनले विकास गाउँ गाउँमा गर्नुभएको राम्रो गर्नुभएको छ। तर जुन बजेट आइरहेको छ आफ्नो कार्यकर्ताहरूलाई दिने, कार्यकर्तालाई दिएर धेरै बजेट दिएर सानो विकास गर्ने, राम्रो विकास कम गुणस्तरीय गर्ने, बजेट खर्च धेरै गर्ने भइरहेको छ। यसलाई कसरी हुन्छ अनुगमन गर्नुपर्दछ। गर्दाखेरि अब विकास भन्ने कुरा त नियन्त्रण हुने कुरा नै हो हैन। तर विकासमा पनि कस्तो अहिले यो 5 वर्षको पिरियडमा विकास भन्ने कुरा खासै भएको छैन हाम्रो टोल गाउँमा चाहिँ। काम चाहिँ सम्पूर्ण राम्रै देखिन्छ हजुरको। अब जनप्रतिनिधिद्वारा काम राम्रो छ।
तर अब काम राम्रो भन्दा पनि काम त ठिकै जस्तो लाग्छ, तर गुणस्तरीय गर्दाखेरि यसको चाहिँ हजुरको यो अनुगमन चाहिँ हजुरको गर्नुपर्ने देखिन्छ। र हाम्रो गाउँठाउँमा जुन यो पहिलाको भन्दा अहिले धेरै अत्याधिक रूपमा विकासका पूर्वाधार भइरहेको छ। जुन हाम्रो गाउँठाउँमा विकासका पूर्वाधार जस्तै खानेपानी, स्वास्थ्यदेखि लिएर बाटोघाटो होइन, सबै हामीले सोचेभन्दा बढी विकासहरू भएको छ। यस्तै जनप्रतिनिधिको आश गरेका छौँ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि बैतडी जिल्लाका 74वटा विद्यालय छनौट भएका छन्। चालु आर्थिक वर्षमा सिफारिस भएका 356 विद्यालय मध्ये 74 सार्वजनिक विद्यालय छनौट भएका शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख नरेन्द्र अवस्थीले जानकारी दिनुभयो। छानिएका विद्यालय मध्ये आइसिटी ल्याब व्यवस्थापन 33, 2 कोठे भवन 32, 4 कोठे भवन 8 र 1 प्राविधिक ल्याब निर्माण गरिनेछ। 4 कोठे भवन निर्माणका लागि प्रति विद्यालय 36 लाख र 2 कोठे भवन निर्माणका लागि 18 लाख, त्यस्तै आइसिटी ल्याबका लागि 6,50,000 र एउटा ल्याबका लागि 10 लाख छुट्याइएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 570 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने थप 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 9,789 नमुना परीक्षण गरिएको थियो। 7,028 जनाको पिसिआर परीक्षण गर्दा 364 र 2,761 जनाको एन्टिजेन परीक्षण गर्दा 206 जना गरी 570 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 1,993 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 16,616 सक्रिय संक्रमित रहेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। राष्ट्रको पत्रिका हाम्रो गौरव, एउटा सिङ्गो इतिहास अनि युग प्रतिनिधि गोरखापत्र। अब कोहलपुरबाट पश्चिम क्षेत्रको आफ्नै संस्करण हरेक बिहान तपाईको आँगनमा। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि गोरखापत्र संस्थानका प्रकाशनहरूमा वार्षिक ग्राहक विशेष छुट योजना। गोरखापत्र दैनिक रु 3,000 मा रु 1,500 नगद छुट, साथमा मधुपर्क, युवा मञ्च र मुना मध्ये एक उपहार। नगद छुट नलिएमा द राइजिङ नेपाल र कुनै एक मासिक प्रकाशन एक प्रति उपहार। द राइजिङ नेपाल ग्राहक बनेमा रु 1,500 मा रु 500 नगद छुट, साथमा एक प्रति मासिक प्रकाशन। नगद छुट नलिएमा सम्पूर्ण मासिक प्रकाशनहरू उपहार। गोरखापत्र संस्थान, पश्चिम क्षेत्र, कोहलपुर संस्करण प्रकाशन गृह, कोहलपुर, बाँके। कोहलपुर फोन नम्बर 081 531 622, 98 41 251 674, 98 60 059 947। बुटवल 071 543 376, 98 49 645 306, 98 66 580 325। सुर्खेत 98 49 034 231, 083 590 060 र धनगढी 091 412 043, 98 58 421 801। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। 2 हप्ता पहिलेको भारी हिमपातसँगै परेको वर्षातका कारण बन्द भएका डोटीका ग्रामीण सडकहरू अझै सञ्चालनमा आउन सकेका छैनन्। समूहगाड, कपल्लेकी, नापानी लगायत हुँदै गडसेरा जोड्ने फास्ट ट्र्याक लगायत सडकका विभिन्न खण्डमा हिमपातले रुख ढल्दा तथा वर्षातले पहिरो खस्दा सडक सञ्चालनमा आउन नसकेको हो। हिमपात र वर्षातका कारण बन्द भएका अन्य ग्रामीण क्षेत्रका सडकको समेत मर्मत नहुँदा यातायात सञ्चालनमा शास्ति हुने गरेको छ। सडकको अवस्था दयनीय भए पनि मर्मतमा भने कसैले ध्यान नदिएको बोक्टान
फुटसिल गाउँपालिकाका स्थानीयहरूले बताएका छन्। सडक मर्मत नहुँदा बिरामीले समेत शास्ति भोग्नु परेको छ। सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री लालबहादुर खड्काले जिल्ला स्वास्थ्य कार्यालय दार्चुलाको अनुगमन गर्नुभएको छ। स्वास्थ्य कार्यालय दार्चुलामा जडान गरिएका अक्सिजन प्लान्ट, अस्पतालको सेवा प्रवाह तथा भौतिक पूर्वाधार निर्माणको कामको अवस्थाबारे मन्त्री खड्काले चासो राख्नु भएको हो। सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री लालबहादुर खड्काले जिल्ला स्वास्थ्य कार्यालय दार्चुलाको अनुगमन निरीक्षण गर्नुभएको छ। मंगलबार बिहान जिल्ला स्वास्थ्य कार्यालय दार्चुलामा जडान गरिएको अक्सिजन प्लान्ट, अस्पतालको सेवा प्रवाह तथा भौतिक पूर्वाधार निर्माणको अनुगमन गर्नुभएको हो। मन्त्रीको अनुगमन भ्रमणको बारेमा जानकारी दिँदै जिल्ला स्वास्थ्य कार्यालय दार्चुलाका प्रशासन शाखा प्रमुख आनसिंह डाँगा, हामीले अक्सिजन प्लान्ट स्थापना गऱ्यौँ, त्यसको लागि विद्युत ट्रान्सफर्मरको आवश्यक परेको थियो। एउटा त्यो ट्रान्सफर्मरको कुराहरूको बारेमा राख्यौँ हामीले। अनि जस्तै आइसोलेसन सञ्चालन गर्नको लागि हामीले तत्कालको लागि शौचालयको सेफ्टी ट्याङ्की थिएन, त्यो सेफ्टी ट्याङ्की निर्माणको सम्बन्धमा बजेटको बारेमा पनि कुरा राख्यौँ। जस्तै हामीले जिल्ला अस्पताल दार्चुलामा अहिले सबभन्दा ठुलो समस्या भनेको जनशक्तिको समस्या रहेको छ। 2017 सालमा महाकाली नदीमा आएको बाढीका कारण दार्चुला सदरमुकाम खलङ्गामा रहेको जिल्ला स्वास्थ्य कार्यालयको भवन बगाएपछि विगत 8 वर्षदेखि जिल्ला स्वास्थ्य कार्यालय दार्चुलामा भवन अभावका कारण स्वास्थ्य कार्यालयको सेवा प्रवाहमा समस्या भइरहेको छ। सामाजिक विकास मन्त्री खड्काको अनुगमनका क्रममा जिल्ला स्वास्थ्य कार्यालयको तर्फबाट राखिएका मागहरूको बारेमा जानकारी दिनुहुँदै जिल्ला स्वास्थ्य कार्यालय दार्चुलाका जनस्वास्थ्य अधिकृत जयराज भट्ट केही कार्यक्रमहरू चाहिँ अब थप गर्नुपर्ने भनेर हामीले चाहिँ माग गरेका छौँ। जस्तो कुपोषणको समस्या छ दार्चुलामा, त्यसको लागि चाहिँ कुपोषण सम्बन्धी चाहिँ विशेष कार्यक्रम चाहिँ को लागि हामीले आग्रह गरेका छौँ एउटा। अनि दोस्रो कुरा, स्वास्थ्य कार्यालयको हाम्रो चाहिँ भवन पनि छैन। त्यो भवन अभावको कारणले औषधिहरू, खोपहरू भण्डारण गर्न पनि समस्या हुनाले जमिनसहित देखाएर मन्त्रीजीलाई चाहिँ कार्यक्रम राख्नको लागि भनेर त्यो भ्रमणपछि प्रतिक्रिया दिनुहुँदै मन्त्री खड्काले भन्नुभयो, नयाँ भवन बनाउँदैछौँ, त्यो बनाउनको लागि त्यही जग्गा र पुराना संरचनाहरू भत्काउनु पर्ने, त्यसो हुनाले अहिले पनि भौतिक पूर्वाधारको अभाव एक खालको रह्यो र यहाँको जनशक्तिको पनि त्यो खालको अभाव चाहिँ छ। त्यस बिचमा पनि त्यो सबै खालको अभाव हुँदाहुँदै पनि यहाँ स्वास्थ्य कर्मीहरूले जुन ढङ्गले काम गरिरहेका छन् त्यो मलाई सन्तोषजनक पनि लागिरहेछ र यसलाई यसको सेवा क्षेत्र फेरि ठुलो छ, विकटता छ। त्यसो हुनाले थप चाहिँ मलाई कसरी अहिले तत्काल सुधार गर्न सकिन्छ भन्ने विषयमा थप उहाँहरूसँग छलफल गर्छु। नेपाल टेलिभिजनका लागि कृष्ण धामी, सुदूरपश्चिम प्रदेश, दार्चुला। दाङको कोइलावास भन्सार कार्यालय सुनसान छ। कोइलावास नाका सञ्चालनमा नआउँदा यो नाका व्यापारिक रूपमा प्रयोगमा आउन नसकेको हो, जसले गर्दा राजस्व सङ्कलनको अवस्था पनि कमजोर बनेको छ। कोइलावास भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2078-79मा राजस्व सङ्कलनको लक्ष्य 14,78,000 निर्धारण गरेको छ। तर हालसम्म 5,93,000 रुपियाँ मात्रै राजस्व सङ्कलन भएको छ। कुनै समय चल्तीको नाका हिजो आज सुनसान बनेको हो। कोइलावास नाका सञ्चालनमा आउन नसक्दा राजस्व सङ्कलन लक्ष्य अनुसार हुन नसकेको कोइलावास भन्सार कार्यालयका प्रमुख वसन्त रजौरीले बताउनुभयो। तीर्थयात्रीहरू चाहिँ मोटरसाइकल लिएर आउँछन्, इन्डियन मोटरसाइकल। यिनीहरूको अस्थायी पैठारी गरिन्छ। त्यो अस्थायी पैठारीबाट अहिले चाहिँ हालसम्म लगभग 5,93,000 रुपियाँ जति राजस्व चाहिँ सङ्कलन भएको छ। स्वर्गद्वारी दर्शनका लागि कोइलावास नाकाबाट तीर्थयात्री मोटरसाइकलमा नेपाल भित्रिने गरेका छन्। मोटरसाइकलको अस्थायी पैठारीबाट मात्रै राजस्व सङ्कलन हुने गरेको छ, जसले गर्दा राजस्व सङ्कलनको दर बढ्न नसकेको हो। कोइलावास नाकालाई सुचारू गर्ने र व्यावसायिक प्रयोजनका लागि प्रोत्साहन दिनुपर्ने व्यवसायी गङ्गाराम भट्टराईले बताउनुभयो। यहाँबाट भन्सार सञ्चालनमा आयो भने करिब यो राप्ती पुरानो हाम्रो राप्ती अञ्चलको द्वार हो र यसलाई एउटा व्यापारिक केन्द्रको रूपमा पनि स्थापित गर्न सकिन्छ। भारत सरकारले कोइलावास नाकामा कस्टम कार्यालय नराख्दा नाका सञ्चालनमा आउन सकेको छैन। भारत सरकारले कस्टम राखेर नाका सुचारू गर्नुपर्ने माग गढुवा गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सद्दाम सिद्दिकीले राख्नुभयो। कोइलावास भन्सारलाई चाँडीभन्दा चाँडी चालु गर्नु पर्यो र मित्र भारतदेखि उताको कस्टमलाई नै बसाल्नु पर्यो र मेन पोइन्ट नै त्यही हो, कोइलावास भन्सारलाई चालु गर्नु पर्यो जसरी पनि। पूर्व पश्चिम राजमार्ग नबन्दै खुबै चल्तीमा रहेको कोइलावास नाका हिजो आज सुनसान जस्तै छ। यो नाकालाई व्यावसायिक प्रयोजनका लागि प्रयोगमा ल्याउन सरकारले ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। गुल्मीमा चालु आर्थिक वर्षको वार्षिक स्वीकृत कार्यक्रम अनुसार
हरित स्वयंसेवकको कार्य विवरणको त्रैमासिक समीक्षा गरिएको छ। जिल्लाका विभिन्न स्थानीय तहमा खटिएका हरित स्वयंसेवकहरूले आफूले गरेका कार्य र समस्याका बारेमा छलफल गरेका हुन्। कृषि ज्ञान केन्द्र गुल्मीको आर्थिक वर्ष 2078-79 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार हरित स्वयंसेवकको त्रैमासिक समीक्षा गरिएको हो। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मी र कृषि ज्ञान केन्द्र गुल्मीको संयुक्त आयोजनामा कार्यक्रम गरिएको थियो। 2 वर्ष अघि कृषिको दूतको रूपमा खटाउने प्रदेश सरकार कार्यक्रम अनुसार 93 वटै ओडामा एक जना हरित स्वयंसेवक छनौट गरिएको थियो। गाउँमा अगुवाको रूपमा काम गर्दै कृषिमा लाग्न अन्य पनि प्रोत्साहन गर्ने हेतुले हरित स्वयंसेवक बनाइएको हो। प्रत्येक ओडाबाट छनौट भए पनि अहिले 74 जनाले मात्रै काम गर्दै आएका छन्। उनीहरूले आफूले गरेका व्यवसायको बारेमा जानकारी गराएका थिए। कृषि तथा पशुपालनमा भएको गतिविधि आफूले गरेका कामको अनुगमन गर्न र बिउ पलको व्यवस्था गर्नका लागि आग्रह गरेका थिए। हाम्रो त औषधि पनि अब त्यो भएन, अनिखेरि बिउ पल दिएको कृषकलाई लगेर हामी दिन्छौँ, तालिमहरू आउँछ र दिन्छौँ। कृषकलाई तालिम दिने त पोर्साल हामीलाई भन्नुभयो, तालिम त दिने हो, हामीसँगै तालिमको योग्यता हाम्रो यहाँ समुदायले सिकाउनु भएको छैन, हामीसँग पनि त्यति क्षमता छैन। हामी उत्पादन गर्छौँ, बजारीकरणको लागि हामीलाई समस्या पर्छ। अब मै फार्म चलाउँछु, मेरै उत्पादनको लागि हामीलाई बजारीकरणको अब कहाँ लगेर छोड्ने भन्नुहुन्छ। अब हामी अरू किसानलाई उत्पादन गर भन्नुहोस्, भोलि बिहान तपाईँ स्वयंसेवक बेचिदिनुहोस् भन्नु हामीले कहाँ बेच्ने? त्यहाँको कृषिका उसमा केही कसैलाई थाहा छैन। अब स्वयंसेवक आउँछ, वर्षको एकपटक यहाँ आउँछ, भेट्छ, उतातिर पालिकासँग वार्डसँग केही उसको सम्बन्धै हुन्न। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीका निमित्त कार्यालय प्रमुख भरत काफ्लेले हरित स्वयंसेवकले अन्य व्यक्तिले पनि सिको गरून् भनेर कार्यक्रम आएको उल्लेख गर्दै सहयोग गर्न तत्पर रहेको बताउनु भयो। र प्रभावकारी ढङ्गले तपाईँले काम गर्नु भएन, अरूको लागि तपाईँहरू आफै स्वयं पनि उदाहरणीय हुनुहुनेछ भनेर एउटा निष्पक्ष रूपमा चाहिँ तपाईँहरू छानिनु भएको वास्तवमा। कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले हरेक ओडामा कृषिको दूतको रूपमा खटाउने प्रदेश सरकारको कार्यक्रम अनुसार 93 वटै ओडामा हरित स्वयंसेवक छनौट गरे पनि अहिले भने 74 जनाले मात्रै काम गरेको बताउनु भयो। र अहिले 2 वर्ष पुग्दै गर्दा हामीलाई पनि कता कता फेरि हरेक ओडामा अब जाने कृषि प्राविधिक स्थानीय तहमा हामीले आफै पनि कृषि प्राविधिक राख्दै गरेको सन्दर्भमा तपाईँहरू कति प्रभावकारी हुनुहुन्छ हुनुहुँदैन भन्ने कुरा बहसको विषय नै रहेको छ। विभिन्न स्थानीय तहमा रहेका हरित स्वयंसेवकहरूले आफ्ना समस्या राखेका थिए। उनीहरूले स्थानीय तहले आफूहरूलाई बेवास्ता गरेको गुनासो राखेका थिए। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। निर्माण कार्य सुरु भएको 22 वर्षपछि बाजुराको सदरमुकाम मार्तडीबाट कोल्टी सडक खण्ड कालोपत्रे सुरु गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको गौरवको आयोजनाका रूपमा रहेको यो सडक खण्डको 41 किलोमिटर कालोपत्रे प्रक्रिया अघि बढेको हो। सुदूरपश्चिम प्रदेश सरकार र सङ्घीय सरकारले मार्तडी कोल्टी सडक खण्ड कालोपत्रेका लागि 1,57,75,12,000 रकम विनियोजन गरेर काम अघि बढाइएको छ। 9 किलोमिटर सडक खण्डमा सडक चौडादेखि वालहरू लगाउने काम सम्पन्न भएर कालोपत्रे गर्ने तयारीमा पुगेको छ।
प्रदेश सरकारले यो सडकलाई बहुवर्षीय आयोजनामा अघि सार्दै सडक पूर्वाधार विकास कार्यालय साँफे बगर मार्फत काम भइरहेको आयोजना प्रमुख रुद्र बोगटीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको कुशीनगरमा इनारमा खसेर 13 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा महिला र किशोरी रहेका भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। विवाह समारोहमा विधिका लागि इनारको रिङमा राखिएको जालीमा पूजा गर्न बसेका उनीहरू जाली भाँच्चिँदा इनारमा खसेका हुन्। इनारमाथि राखिएको जालीले भार थेग्न नसक्दा भाँचिएको स्थानीय अधिकारीहरूले बताएका छन्। घटनामा अरू केही घाइते भएका छन्। ब्राजिलको पेट्रोपोलिस सहरमा आएको बाढीका कारण ज्यान गुमाउनेको सङ्ख्या 94 पुगेको छ। हजारौं नागरिक प्रभावित भएका छन्। उद्धारकर्ताले पुरिएका मानिसहरूलाई खोजिरहेका छन्। हिलो मिसिएको भेल घरमा पसेको छ। बाढी तथा डुबानका कारण झन्डै 80 घरमा क्षति भएको र 300 जनालाई विद्यालयमा आश्रय दिई सुरक्षित राखिएको छ। रियो दी जेनेरियोको उत्तरतर्फ पर्ने पहाडी सहरमा अस्ति ठूलो मुसलधारे वर्षा भएको थियो। पेट्रोपोलिस सहरमा आपतकाल घोषणा गरिएको छ। रियो दी जेनेरियोको राज्यका गभर्नरले सन् 1932 पछि ठूलो वर्षा भएको बताएका छन्। अब आर्थिक समाचार। सल्यानमा पछिल्लो समयमा माछा पालन व्यवसाय फस्टाएको छ। जिल्लाभर करिब 50 युवाले करिब 100 रोपनी जग्गामा माछा पालन गर्दै आएका छन्। वार्षिक झन्डै 12 मेट्रिक टन माछा उत्पादन हुने गरेको जिल्लामा माछा बिक्रीबाट करिब 60 लाख रुपैयाँ भित्री रहेको छ। थोरै लगानीमा धेरै आम्दानी गर्न सकिने भएपछि व्यावसायिक माछा पालन गर्नेहरूको सङ्ख्या बढिरहेको पशु अस्पताल तथा पशु सेवा कार्यालयका प्रमुख कपिल प्रसाद उपाध्यायले बताउनुभयो। उहाँका अनुसार व्यावसायिक रूपमा माछा पालन गरिरहेका किसानले वार्षिक 3 लाखदेखि 7 लाख रुपैयाँसम्म कमाउँदै आएका छन्। सल्यानमा माछा पालनका लागि यो वर्ष मात्रै 10 लाखदेखि माथिको लगानीका 15वटा नयाँ फर्म दर्ता भएका छन्। शेयर बजार परिसूचक नेप्से आज 1.93 अङ्कले घटेर 2732.52 बिन्दुमा झरेको छ। आज व्यापार, जलविद्युत उत्पादन र म्युचुअल फन्ड समूहका शेयर सामान्य बढेको छ भने अरू समूहको शेयर सामान्य ओह्रालो लागेको छ। आज 227 कम्पनीका 40,17,000 किता शेयर 2 अर्ब 27 करोड 78 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै जीवन विकास लघुवित्त संस्थाको 22 करोड 37 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै बुद्धभूमि नेपाल हाइड्रोको शेयर 4%ले घटेको छ। समग्रमा बजार घटे पनि तेह्रथुम पावर कम्पनी र युनाइटेड मर्दी जलविद्युत कम्पनीको शेयर झन्डै 6.5% बढेको छ। अब खेलकुद समाचार। मछिन्द्र फुटबल क्लबले सातदो बाटो युथ क्लबलाई हराएर शहीद स्मारक ए डिभिजन लिग फुटबलमा उपाधि पक्का गरेसँगै अब उपाधि होड सकिएको छ। तर त्यस शीर्ष 3मा रहने, मिड टेबलमा रहने र रेलिगेसनबाट जोगिनका लागि अझै क्लबहरू प्रतिस्पर्धामा छन्। सोही अनुसार आज भएका 2 खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लबले मनाङ मर्स्याङ्दी क्लबलाई हराएको छ भने अर्को खेलमा न्युरो टिम एनआरटीसँग सङ्कटा पराजित भयो। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा भएको खेलमा एपीएफले मनाङलाई 3-1 गोलले हराएको हो। आजको जितसँगै एपीएफ रेलिगेसनमा पर्ने सम्भावना सकिएको छ। एपीएफको 14 अङ्क भएको छ। मनाङ 20 अङ्कसहित दोस्रो स्थानमा छ। आजै एन्फा कम्प्लेक्स सातदो बाटोमा भएको अर्को खेलमा न्युरो टिम एनआरटीले सङ्कटालाई 1-0 गोलले हरायो। जितसँगै एनआरटी 17 अङ्कसहित शीर्ष 5मा पुगेको छ। 15 अङ्क रहेको सङ्कटा 6औं स्थानमा रहेको छ। अब मौसम।
आज देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशभर आंशिक बदली रही मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षण उडान गर्ने जहाज भैरहवा आइपुग्यो। व्यावसायिक उडान भने जेठ 2 गतेदेखि हुने। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत बैतडीका 74 विद्यालय छनौट। भौतिक पूर्वाधार र शिक्षाको गुणस्तरमा वृद्धि हुने अपेक्षा। 2 हप्ता अघिको भारी हिमपात र वर्षाका कारण डोटीमा बन्द भएका सडकहरू अझै खुलेनन्। भत्किएका सडक मर्मत नहुँदा समस्या। भारतको कुशीनगरमा इनारमा खसेर 13 जनाको मृत्यु। ब्राजिलमा आएको बाढीका कारण मृत्यु हुनेको संख्या 94 पुग्यो। हजारौं नागरिक प्रभावित। र ए डिभिजन लिग फुटबलमा आज एपीएफले मनाङलाई र एनआरटीले सङ्कटालाई हरायो। जितसँगै मनाङ दोस्रो र एनआरटी 5औं स्थानमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।